विभिन्न तहरतका रहेर काम गर्नुहुने विशिष्ट अतिथि पंक्तिगणहरू र आज यस एडवांस तालिममा सहभागी हुने 14 जिल्लाबाट पालो हुने सम्पूर्ण प्रशिक्षार्थीहरू यहाँ सम्पूर्णमा हार्दिक न्यानो अभिवादन। 7 दिनको तालिम पश्चात आज यहाँहरू घर फर्किँदै हुनुहुन्छ। पक्कै पनि यो 7 दिनको दौरानमा यहाँहरूले थुप्रै कुराहरू बटुलिएर आफ्नो साथमा लिएर आफ्नो कार्यक्षेत्रमा फर्किँदै हुनुहुन्छ। शारीरिक, मानसिक, बौद्धिक, सामाजिक सबैतिरबाट एउटा परिपक्वता, थुप्रै सन्देशमूलक सिकाइहरू, समाज परिवर्तन गर्न सक्ने दृढ आत्मशक्ति, यी सबै कुराहरूलाई लिएर आज यहाँहरू आआफ्नो जिल्ला, आआफ्नो घर, आआफ्नो कार्यक्षेत्र फर्किँदै हुनुहुन्छ। र यहाँहरू फर्किरहँदाखेरि हामीले यहाँहरूसँगबाट पनि थुप्रै अपेक्षा राखेका छौँ। स्काउट आजको समयमा, आजको दिनमा सीमित व्यक्ति मात्र आबद्ध हुने होइन, समाजको यो पछिल्लो चरणमा बदलिँदै गरेको समाजको निमित्त अति नै आवश्यक रहेको छ। हरेक घर स्काउटमै हुनुपर्छ, हरेक विद्यालय स्काउटमै हुनुपर्छ। यहाँहरू घर घरमा पस्नुहुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। म भन्दा पहिलेका वक्ताहरूले पनि भनिसक्नु भएको छ, अहिले पछिल्लो चरणमा आएन, यो समाज कसरी परिवर्तन हुँदैछ, मान्छेको एकअर्का प्रतिको सोच कसरी परिवर्तन हुँदैछ, समाजमा पुर्याउने जुन हिजोको सामाजिक भावना थियो आज त्यो कसरी घट्दैछ। अहिले तपाईँले देख्न सक्नुहुन्छ बाटोमा एउटा एक्सिडेन्ट भयो भने मोबाइल झिकेर फोटो खिचेर भिडियो बनाउनेको भिड लाग्छ, त्यहाँ गएर सेवा गर्ने, उसलाई त्यहाँबाट रेस्क्यु गर्ने, हस्पिटलसम्म पुर्याउने एकदमै कम व्यक्तिहरूको उपस्थित त्यहाँ रहेको हुन्छ। त्यसको निमित्त पनि घर घरमा स्काउट बस्नु आवश्यकता छ। स्काउटले सिकाएको सिप, स्काउटले दिएको ज्ञान, स्काउटको जुन एउटा मर्यादा छ, जुन डिसिप्लिन छ, त्यो हरेक क्षेत्रमा, हरेक बालबालिकामा, हरेक युवामा, हरेक घरमा पस्नु अत्यन्त आवश्यक छ। होइन भने मैले जहिले पनि भन्ने गरेको छु, यदि यो समाज यस्तै रूपले अघि बढ्दै जाने हो भने अब छिटै नै हाम्रा घरभित्र कसैको अन्त्येष्टि, कसैको स्वजनहन हुँदाखेरि मनाउने पनि किनेर ल्याउनु पर्ने अवस्था रहन्छ। हाम्रो समाज त्यो दिशातर्फ मोडिँदैछ, त्यसलाई परिवर्तन गर्नको निमित्त पनि यहाँहरूको ठुलो भूमिका रहन्छ। देश विकासको निमित्त, यो समाज परिवर्तनको निमित्त यहाँहरूले गरेको यो 7 दिनको तालिम यहाँहरूलाई 7 दिन आयौँ बसौँ केही सिक्यौँ भन्ने लाग्यो होला, तर हामीलाई हाम्रो ठाउँबाट हेरिरहँदाखेरि यो 7 दिनको सिकाइले चाहिँ यहाँहरूले धेरै ठुलो उपलब्धि हासिल गर्नुहुनेछ र यहाँहरूले सिकेको सिकाइले यो समाजलाई परिवर्तन गर्नको निमित्त ठुलो भूमिका खेल्नेछ भन्ने कुरा हामीले बुझेका छौँ। स्काउट केही सीमित सामुदायिक विद्यालय, अस्तिले सरले भन्नुभएको थियो सामुदायिक विद्यालयमा मात्रै किन प्राइभेट स्कुलमा पनि, सामुदायिक विद्यालयमा प्राइभेट स्कुलमा होइन, हरेक व्यक्तिको मन मस्तिष्क स्काउटलाई पुर्याउनु पर्छ, त्यसरी नै यहाँहरूको पाइला अघि बढोस् भन्ने
जुदै पनि म यहाँहरु सम्पूर्ण शुभकामना दिन चाहन्छु र यहाँहरु विभिन्न स्थानीय तहका प्रमुख आयुक्तहरु पनि उपस्थित हुनु भएको छ यहाँहरुले गएका आफ्नो पालिकामा यसका डिसिप्लिन लिड गर्नु हुनेछ भन्ने कुराको पनि हाम्रो बुझाइ रहेको छ र विराटनगरमा विराटनगर ने कार्य योजना बनाओस् हामीले बजेट इस पाली विनियोजन कर Salam, Jay Scout.